गाइज के छ सबैजना खबर आयो सबैजना सन्चै हुनुहुन्छ होला हैन अनि हामी पनि सन्चै छौँ अनि आज चाहिँ कार्तिक 22 गते हामी चाहिँ मनासको जान लाग्यो हिमाल घुम्न जान लाग्यो हैन एक्रम लगाउन जान लाग्यो अहिले चाहिँ हामी पलङ्कीबाट गाडी चढ्न थालेको है कति बज्यो 7:30 भयो होला सायद धादिङ बेसीसम्म जान्छ यो गाडी त्यहाँबाट फेरि हामी गाडी अर्को चेन्ज गरेर माथि जान्छौँ 5 जना छौँ 5 जना एक गाडीमा हामी 4 जना छौँ एकजना दाइ चाहिँ अब उता माथि सतुङ्गलमा आउँछ यो गाडीमा 11 बज्यो हैन हामी धादिङ बेसी आइपुग्यौँ है अब यता सायद के खान्छौँ होला भोक लागिरहेछ हैन खानु पर्यो नि बाँच्नु त पर्यो नि हैन आरुघाट जाने गाडी चाहिँ 11:30 बजे जान्छ अरे हैन अब यहाँ खाना चाहिँ नभ्याउनु भयो अब अहिले चाहिँ हामी चाहिने सामानहरू किन्न आएको उता गर्दा 12:15 भयो होइन अब गाडी बल्ल हिँड्न थाल्यो सिट चाहिँ पाएन होइन अब हामी 2 घन्टा उभिएर जान्छौँ यसरी नै हामी आरु खोला आइपुग्यौँ है 2:30 भयो खानासाना केही खाएको छैन लगभग 2 घन्टा जति लाग्यो 2 घन्टामा 1 घन्टा पिच होइन अनि 1 घन्टा चाहिँ पुरै अफरोड 70% जति चाहिँ पिच थियो होइन चिटिक्क परेको दामी पाराको पिच थियो त्यस्तो गाह्रो चाहिँ भएन पिचमा तर अफरोडमा चाहिँ घन्टा कुन्टो लास्टै गाह्रो भयो लास्टमा 10 मिनट जति चाहिँ सिटमा बस्यो होइन यहाँ खानासाना खाइदिउँ भनेको होइन नभ्याउनु भयो नि अब गाडी हिँड्नै लागेको अरे है अब यो गाडी मिस भयो भने सिधै 4:30 बजेको गाडी हुन्छ अरे अनि काठमाडौँबाट सिधै यहाँ आरुघाटसम्म गाडी पाउँदो रहेछ क्या अब हामीलाई चाहिँ थाहा नभएर हामीले चाहिँ धादिङ बेसीसम्मको गाडी चढ्यो अनि त्यहाँबाट फेरि गाडी चेन्ज गरेर यतासम्म आएको होइन अब यहाँबाट फेरि हामीलाई सोती खोलासम्म एउटा गाडी जान्छ अनि त्यहाँबाट माछी खोला भन्ने ठाउँसम्म चाहिँ फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ टोटल गाडी हामीले 4वटा चेन्ज गर्नुपर्छ आज 2टा चेन्ज गर्यो अब अझै 2टा चेन्ज गर्न बाँकी छ अब खास हाम्रो प्लान चाहिँ होइन आज चाहिँ तातो पानीसम्म गएर बस्ने हो अब यो गाडी नि हिँड्न थाल्यो है यहाँ त कुर्दै परेन कि त्यो यो गाडीबाट ओर्लिने बित्तिकै गाडी चढिहाल्यो खानाको सट्टामा नास्पाती खाइरहेको अर्खेत भन्ने ठाउँमा पुग्यौँ है हामी गाडीमा बस्दा होइन भोक लाएर हामी 5 जना मर्नै लागेको कि होइन यहाँ हामीले केही नखाएको भएर चाहिँ यता एकछिन रोकिदिनु हो क्या हाम्रो खानालाई मोमो छ दिदी तयारी भएको छ मोमो आयो मोमो 4:30 बजे हामी सोती खोला आइपुग्यौँ अब यो जिपमा हामी जान लाग्यो माथि मच्छी खोला गाउँसम्म आशिक चाहिँ यहाँ लास्ट बेन्चमा होइन हामी चाहिँ भित्र 4 जनाको चाको डेक अनदर डेक बज्यो हामी माथि खोला आइपुग्यौँ है अब यता केही खान्छौँ अनि आजको हाम्रो टार्गेट भनेको तातो पानीसम्म चाहिँ जसरी पनि पुग्ने हो हामी यतासम्म आइपुग्नुलाई चाहिँ 4वटा गाडी चेन्ज गर्नु पऱ्यो होइन तर गाडीलाई चाहिँ हामीले पुरिराख्नु परेन कि हामीले चाहिँ त्यो एउटा गाडी चढ्यो भने त्यो गाडीको मान्छेलाई भन्ने क्या हामीलाई यहाँदेखि गाडी मिलाइदिनु भनेर अनि त्यसले चाहिँ फोन गरिदिन्छ क्या जस एकछिनसम्म पनि होइन जस गाडीलाई रोकेर राखिदिन्छ क्या अनि त्यही भएर हामीले चाहिँ खासै त्यो गाडीको लागि वेट गर्नै परेन क्या झर्ने बित्तिकै सट्ट गाडी चढ्यो अनि आइहाल्यो क्या फेरि हामीलाई त लास्टै ठुलो स्क्याम भयो नि यार गाइज हामी जबरजस्ती आज जसरी होइन तातो पानी पुग्ने भनेर बनाएर आएको होइन तर हट वाटर स्प्रिङै छैन अरे क्या धारा मात्रै छ अरे सानो है त्यहाँ गएर कस्तो हुन्छ 7 बज्यो है अब यताबाट नि हिँड्न थालेको अब 2 घन्टा जति लाग्छ अरे उता तातो पानीसँग पुग्न तर एक्सपेक्टेसन हट भयो नि यार केटा हो पानी कहाँनिर पर्छ पनि थाहा छैन कि हामी चाहिँ maps.me को भरमा हिँडिरहेको हो कि maps.me मा यस्तो रुट्सहरू ट्रेकिङ रुट्सहरू मजाले देखाइरहेको हुन्छ हैन shout out to maps.me पुल छैन त्यहाँ त डेन्जरस हो ए पुल
टुलै छैन यहाँ माथि हो खर्ला बेसी यही हो क्या तातो पानी ल यो एकदम खतरा यो त जोक भयो नि यार तातो छ यार केटा हो आहा ल धारा चाहिँ 3टा छ तर एउटा मात्र बगिरहेको छ यार 10 बज्यो होला नि यार 10 भयो हामीले अघि सेकेन्ड टाइम रक्सी खाएको ठाउँमा होइन एकजना दाइलाई फोन गर्न लगाएको कि यता हामीलाई खाना पकाइराख्नु भनेर होइन अनि एउटा होटेलको हामीलाई कन्ट्याक्ट दिएको थियो हामी अहिले यो होटेलमा छौँ कि भन्नाले त्यो दाइहरू चाहिँ सुतिसक्नु भएछ क्या होटेलको मान्छेहरू यता पछाडि साइडतिर चाहिँ ढोका खुल्लै थियो क्या अनि हामी यत्तिकै माथि आएर बस्दिएको कि यहाँ रुममा बाहिर बसेर अघिदेखि हामी ढकढक ढकढक मेन ढोकामा ढकढक ढकढक गरिरहेको थियो होइन अनि बोलाइरहेको थियो कि होइन तर नो रिप्लाई है यति खुट्टा डुबारे क्या मजा आयो यार झन् जिउ पुरै डुबाउनु पाएको भए त कति मजा आउँथ्यो यहाँ दिदीले ढोका चाहिँ खोलिदिनु भयो होइन तर खाना चाहिँ पकाएको रहेन रहेछ अब चाउचाउ खान लागेको हामी यो अन्डा चाउचाउ लाग्दैछ होइन आज मोबाइल गोप्रो के पनि चार्ज गर्न पाइनँ यार सोलरको लाइन छ यता होइन अनि नेटवर्क पनि लिन्छ हामी चाहिँ के सोचेको भन्दा होइन यहाँ तातो पानीमा आएर पुरा त्यो जिउसु पुरै डुब्ने गरी हुन्छ नि पानी जमाएर राखेको ठाउँमा त्यहाँ मजाले बस्ने आनन्दले बस्ने अनि त्यसपछि बाटोमा हामीले फोन पनि गरेको थियौँ कि खानाको लागि भनेर होइन अनि खाना पनि पाक्छ तातो खाना खाने होइन अनि पानीमा एकछिन डुबेर मजाले सुत्ने भनेर सोचिरहेको कहाँ हुनु यहाँ पानी नै छैन यहाँ जमिरहेको त्यो धाराबाट अलिकति बगिरहेछ अनि खाना पनि त्यही हो होइन त्यहाँको मान्छेले चाहिँ एउटा गोपाल दाई भन्ने मान्छेलाई फोन गरेछ गोपाल दाई चाहिँ त्यहाँ माथि गाउँमा गएको छ होइन अनि यहाँ होटेलमा कन्ट्याक्ट गर्न खोज्दा चाहिँ यहाँ नेटवर्कै छैन क्या जेरो नेटवर्क होइन नेटवर्क कन्ट्याक्ट नभएपछि अब हामीलाई यहाँ खाना बनाइदिएन क्या दिदीले गुड मर्निङ तातो पानी यहाँ चाहिँ 3टा घर मात्रै छ यार तातो पानी जम्मा गर्ने ठाउँ चाहिँ यही हो है पानी चाहिँ 2-3 दिन मात्र भयो अरे हामी निकालेको त्यो धारामा चाहिँ चिसो पानी आइरहेछ होइन अनि होटेलको यहाँ अन्डरग्राउन्डबाट यहाँ फेरि तातो पानी आइरहेछ क्या यहाँ चाहिँ अलि मन तातो यो पानी तिमी कहाँबाट भरेको यहीँ हो यो सफा रहेछ है यो खाऊ होइन अनि उता तातो पानीको एकताल चेक गरौँ न कतिको रहेछ हामीले हिजो त्यही पानी खाइदिएको क्या खानुहुन्छ भन्थ्यो हो तर ऊ चाहिँ छ यार त्यहाँ उसमा चाहिँ जमिरहेछ फोहोरहरू दामी पौडी खेल्न मिल्ने रहेछ यार यहाँ त है पानी टन्न भरेको बेला त हिजो रातिकै होइन हाम्रो पानी सकिएको थियो है अनि यस्तो प्यास लागिरहेको थियो यहाँ आएर पानी भरेर तातो पानी खाइदिएको कि पानी खानु मिल्छ कि मिल्दैन त्यो थाहा भएन होइन तर जस हामीले खाना चाहिँ खायो मर्न चाहिँ मरेन है आनन्द आयो पानी खाएर कोही घर आउँदा चाहिँ हामी पानी किन्दैनौँ कि यसरी रिफिल गर्दै जान्छौँ ठाउँमा होइन सुरुमा यो बोतलको लागि चाहिँ हामी पानी किन्छौँ अनि त्यसपछि चाहिँ नो मोर फ्लाइङ वाटर त्यसपछि त्यही रिफिल गर्दै बाटोमा रिफिल गर्दै लाग्यो ल दिदी जान्छु है त हिजो राति हामीलाई ढोका खोलिदिनु भयो चाउचाउ बनाएर खुवाउनु भयो धेरै धेरै धन्यवाद है 8:30 भयो है अनि हामी तातो पानी छोडेर अब हामी माथितिर जाँदैछौँ अलि घाम लाग्न थाल्यो उता डाँडातिर यता चाहिँ लागेको छैन एउटा यता घाम लाग्न त दिउँसै हुनुपर्छ जस्तो छ है यहाँको यो हेर्दा त पाहाडहरू हेर्दा यस्तोमा पनि तातो पानी बग्दो रहेछ यार अलि तातो छ यो माथिबाट आउँदा चाहिँ तातै आउँछ होला है तर यो तल आउँदा चाहिँ तलसम्म आइपुग्दा चाहिँ अलिक सेल आएछ मेरो फोन त पुरै अफ छ यार चार्जै गर्न पाएन सोलरको लाइन रहेछ यता अब माथि गएपछि चाहिँ बिजुलीको लाइन छ अनि नेटहरू पनि मजाले चल्छ वाइफाईहरू पनि छ अरे सुविधा छ अरे मजाको पहिला चाहिँ यहाँ तातो पानीसम्मै गाडी आउँथ्यो अरे होइन अनि यही वर्षको साउन महिनामा पहिरो गएको रहेछ अनि बाटोहरू पनि भाँसिएको थियो हामी हिजो आउँदा अनि त्यही भएर अब तलसम्म मात्रै आउँदो रहेछ गाडी तातो पानीसम्म चाहिँ आएन यो सालदेखि अब बाटो फेरि मर्मत गर्नुपर्ने छ त्यहाँको
च्याउली भट्टी आई डोन्ट नो कस्तो कस्तो रक्सी पाउँछ यहाँ बट आई थिङ्क वी सुड डेफिनेटली ट्राई बिहानै भए पनि यहाँसम्म आइपुग्दासम्म चाहिँ बाटो तेर्सो थियो खासै गाह्रो थिएन यहाँ पुग्नु अलिकति अगाडि चाहिँ ल्यान्डस्लाइड एरिया छ तर त्यहाँ पनि खासै त्यस्तो गाह्रो त छैन ल्यान्डस्लाइड सेक्सन चाहिँ लास्टै गाह्रो यार ठाडै चढ्नु पर्ने होइन त्यो पनि बाटो राम्रो छैन चिप्ल्यो भने गयो पसिना होच सक्यो जस्तो छ यार सक्यो भात पनि पाकेको जुत्तामा ग्रिप भयो पनि नहुने क्या त्यो ढुङ्गा चिप्लिने क्या 12 बज्यो हामी यारु भन्ने ठाउँमा आइपुग्यौँ अब यता खाना खान लाग्यो साथीहरू चाहिँ अलिकति अगाडि पुगेको थियो 3 जना अनि खाना भनिसक्यो रहेछ खाना पाक्दैछ यहाँ पछाडि चाहिँ क्यान्टिलिभर ब्रिज देखिरहेको छ क्या माथि ब्रिजमा त जानु पाएन नि यार यो भत्किएको छ अरे अब यहाँबाट त जानु मिल्दैन हामी चाहिँ यहाँ तलबाट आएको होइन अनि त्यसपछिको यो रोड सेगमेन्ट पुरै नै बिग्रेको रहेछ क्या यो पनि भर्खरै बनाएको जस्तो छ जगत भन्ने ठाउँमा आइपुग्यौँ हामी आज हाम्रो प्लान चाहिँ सल्लेरीसम्म पुग्ने थियो सल्लेरी चाहिँ 20 मिनट्स भनेर लेखिरहेको थियो बोर्डमा अब 20 मिनट भने त एकैछिनमा पुगिहाल्यो होइन सायद अलि माथिसम्म जान्छौँ होला हाम्रो यहाँ मिटिङ भइरहेको छ होइन अनि आज फिल्मसम्म गएर बस्ने भन्ने कुरा भयो राति भयो नि हिँडेर जाने होइन टर्च बालेर फिल्म 2 आवर्स अहिले चाहिँ 3:30 भयो
7 बजे फिल्म आइपुग्यो गाइज। हाम्रो एउटा साथी चाहिँ बेहोस भयो। कफी फ्लेभरको लोकल रक्सी अनि मुस्ताङ यो प्रोसेसलाई मुस्ताङ भनेर चाहिँ जिडीमा नै यस्तो हो अनि मुस्ताङ खाँदैछौँ यो पछाडि चामल भुट्छ अनि रक्सी हाल्छ अनि कफीहरू पनि हाल्छ अरे मलाई थाहा भएसम्म साँच्चै मुस्ताङ भन्छ हो फिल्ममा हामी फिल्म हेर्दैछौँ। गुड मर्निङ फ्रम फिल्म ए योगा मास्टर चिया आयो बिस्किट खाने हो। यहाँ पछाडि चाहिँ दामी भ्यू छ कि हिमाल अलि देखिरहेछ अलिकति मात्र देखिरहेछ यहाँबाट। टाइगर टाइगर आँखै रातो छ कि यसको है खरायो जस्तो खरायो हिजो तातो पानीदेखि साइलीभट्टीसम्म चाहिँ बाटो ठिकै थियो होइन। साइलीभट्टी कटेपछि चाहिँ बाटो नराम्रो हुँदै आयो। ल्यान्डस्लाइड एरिया धेरै थियो एकदम डेन्जर थियो बाटो चाहिँ। जति जति माथि आयो त्यति गाह्रो हुँदै आइरहेछ बाटो। आज चाहिँ हाम्रो प्लान डेङ भन्ने ठाउँसम्म पुग्ने हो। अब हेरौँ के हुन्छ। अब हामी फिल्म छोडेर माथि जाँदैछौँ। 8 बज्यो मलाई अलिक घाम लागिसकेछ। अघि हामी उठेको बेला घामै लागेको थिएन यार। आज आधी घाम आइसकेछ। आज इङ्ग्लिस बोल्नु पर्ला इङ्ग्लिसमा सपाएर जाने हो क्या इङ्ग्लिस स्पिकिङ हो कि होइन टाइगर खच्चर हेरेकै ठाउँ टाइगर। हाम्रो शैलिन दाई चाहिँ पहिला डेड मराइनर ब्यान्डको भोकलिस्ट हो क्या होइन। अनि ब्यान्ड चाहिँ छैन अहिले है। अनि ब्यान्ड डिसब्यान्ड भएको कति कुन सालमा हो 2012मा डिसब्यान्ड भयो होइन। एन्ड आफ्टर सो मेनी इयर्स साकार डेड मराइनरको फ्यान रहेछ कि यहाँ कुरा गर्दा गर्दा थाहा भयो होइन। सुनेको रहेछ गीतहरू तर सही हो खुसी लाग्ने है तर यस्तो मोमेन्टहरू एक सुन्या छ भन्दा पनि क्या खुसी लाग्ने जस मेहनत गरेर सुन्दैछ केटा सुम भ्याली र लार्के पास जाने बाटोमा आइपुग्यो। यो बाटो छुट्टिन्छ माथिबाट गयो भने चाहिँ सुम भ्याली, यहाँ पुलबाट गयो भने चाहिँ लार्के पास।
5:30 भयो अहिले हामी डेङ भन्ने ठाउँमा आइपुग्यौँ अक्ति नै आइपुग्यो हो हामी खासमा चाहिँ अनि यहाँबाट अर्को गाउँ पुग्नलाई चाहिँ 2 घन्टा लाग्छ क्या त्यहाँ चाहिँ राम्रो बस्ने ठाउँ छैन अनि हामीसँग टाइम थियो जान चाहिँ होइन तर अब होस् नजाउँ भनेर चाहिँ यतै बसेको गुड मर्निङ फ्रम डेङ अहिले चाहिँ 5:30 भयो अनि हामी चाहिँ आज अलि चाँडै नै निस्किन लाग्यो हिजो चाँडै रेस्ट गऱ्यो नि त हामीले टिबेटन रोटी यो चाहिँ एकदम हेभी हुन्छ क्या होइन एउटा खायो भने पुग्छ बाई बाई डेङ 7:15 भयो अब हामी डेङ छोडेर अगाडि जाँदैछौँ मुख पनि धोएको छैन मैले पनि धोएको छैन ब्रस पनि गरेको छैन यो ट्रेल चाहिँ एकदमै ल्यान्डस्लाइड प्रोन रहेछ क्या 5-10 मिनटको ग्यापमा एउटा न एउटा ल्यान्डस्लाइड एरिया त आइरहेको छ आज चाहिँ हाम्रो 4th डे हो अनि हिमालहरू चाहिँ अलिअलि देखिन थालेको छ अब आजदेखि चाहिँ माथि गएपछि मजाले देखिन्छ होला अब जति माथि माथि आयो महँगो हुँदै हुँदै आइरहेछ हिजो बसेको ठाउँमा हामीले खानाको 350 लियो अनि त्यहाँभन्दा तल 300 रुपियाँ लिएको थियो त्यहाँबाट तल 200 रुपियाँ 250 बिस्तारै माथि आउँदा आउँदै 50 रुपियाँ बढ्दैछ यहाँ माथि चाहिँ एउटा ताल पनि छ क्या काल ताल हामी त्यो तालमा पनि जाने भनेको तर हाम्रो हामी हिँडेको नि अचकल्टो भयो क्या त्यो तालमा जानलाई चाहिँ प्रोक भन्ने ठाउँमा एक दिन बस्नै पर्ने रहेछ प्रोकबाट त्यो ताल गएर फेरि फर्किन पुरा एक दिन लाग्ने रहेछ अब हामीलाई प्रोक पुग्न अब 3 घन्टा जतिमा हामी प्रोक पुग्छ होला त्यहाँ बस्न नमिल्ने भयो अलिक अचकल्टो भयो कि राणा गाउँ पुगेको हो हामी मुख धोएपछि अब फ्रेस भयो अघि त हिँड्दा नि हाई आइरहेको थियो अल्छी लागिरहेको थियो लार्के पास र कालताल जाने बाटो छुट्टिने ठाउँमा आइपुग्यौँ यो तलको बाटो गयो भने चाहिँ कालताल पुग्छ 7 आवर्स लाग्छ भनेर लेखिरहेको छ यसमा अब हामी त नजाने भयो गापमा गएर खाना खान्छौँ अहिलेसम्मको सबभन्दा राम्रो भ्यू होला है यो माउन्टेनको ठ्याक्क 6 बजे नामरुङ पुग्छ भनेर मैले गेस गरेको ठ्याक्कै 6 बजिरहेको नामरुङ आइपुग्यो मन्दिर जस्तो रहेछ यहाँ इन्ट्रेन्समै नामरुङमा चाहिँ सबै पाउँदो रहेछ सबै भन्नाले धेरै चाहिँ पाउँदो रहेछ गुड मर्निङ फ्रम नामरुङ बिहान कति बजे थाहा छैन भर्खर उठेको है यस्तो छ भ्यू चाहिँ 2टा पहाडको बिचमा छौँ हामी भ्यूहरू चाहिँ खासै देखेन यार हिजो पनि 2टा पहाडको बिचदेखि हिँड्न सुरु गरेको आज 5th डे हो होइन अहिलेसम्म पनि 2टा पहाडको बिचमा हिँडिरहेछौँ क्या हामी अब एल्टिट्युड पनि बढिरहेछ होइन चिसो पनि बढिरहेछ अनि प्राइसहरू पनि मजाले बढिरहेछ 200 रुपियाँबाट खाना स्टार्ट गरेको अब यहाँसम्म आइपुग्दा 400 रुपियाँ पुग्यो अहिले चाहिँ हामी लगभग 2600-2700 मिटर हाइटमा छौँ अब यहाँतिर चाहिँ चिसो भएकोले गर्दा ब्याट्री पनि चाँडै सकिरहेछ क्या कुनै ठाउँमा चाहिँ बत्ती छ बत्तीको लाइन छ कुनै ठाउँमा चाहिँ छैन होइन सोलरको लाइन छ त्यस्तो भएको ठाउँमा चाहिँ सोलरको लाइन भएको ठाउँमा चाहिँ चार्जै गर्न मिल्दैन क्या होइन अनि नेटवर्क पनि राम्रोसँग छैन क्या यतातिर बाटोमा कुनै ठाउँमा अलिअलि टिप्छ होइन जस बस्ने ठाउँमा चाहिँ 3 दिन भयो हामीसँग नेटवर्कै थिएन माथि गइसकेपछि चाहिँ नेटवर्क पनि हुन्छ वाइफाई सुविधा हुन्छ होइन राम्रो होटलहरू हुन्छ भनेको थियो हामी अहिलेसम्म चाहिँ पुगेको छैन है यता नामरुङमा चाहिँ हिजो एउटा कपाल थियो क्या खैरीहरू होइन तिनीहरू चाहिँ चुम भ्याली जान्ला रहेछ अनि आधी बाटो पुगेपछि चाहिँ त्यो ल्यान्डस्लाइडले गरेर उता जानै मिलेन क्या एकदम डेन्जर थियो बाटो होइन अनि त्यही भएर उनीहरू चाहिँ फर्केछ अब मनासलु बेस क्याम्प जान्ला रहेछ लार्केला पनि हान्न लागेको रहेछ हामी अझ हिँड्न पनि अलि अल्छी पारामा हिँडिरहेछौँ कि होइन अब फटाफट हिँडेको अझै माथि पुगिसक्थ्यौँ क्या हामी तर अब हामी हिँड्ने पारा चाहिँ कस्तो छ भने हिँड्न चाहिँ हामी ठिकै हिँड्छौँ होइन मजाले हिँड्छौँ तर रेस्ट चाहिँ हामी एकदम धेरै लिन्छौँ कि होइन लाइक 15 मिनट हिँड्यो भने हामी 15 मिनटै रेस्ट लिइदिन्छौँ कि त्यही भएर पनि अलिकति ढिलो भइरहेछ हाम्रो हिँडाइ जान्छ है त धेरै राम्रोसँग बस्नु बाई बाई
सिधेले आहा चिसो चिसो मौसममा होइन न्यानो घाम ताप्नु पाउँदा आनन्द आइरहेछ थकाइ पनि लागिरहेछ होइन स्यो गाउँमा पुग्यौँ होइन अनि अब ढिँडो खान लाग्यो यता यहाँको लोकल स्याउ ढिँडो आयो कस्तो ज्ञानी ल भन्दै यहाँ ल्याएर गो लोकल गाइज गो लोकल मलाई 1:15 बजे हामी स्योबाट हिँड्न थाल्यौँ अब हेरौँ आज कहाँसम्म पुग्न सकिन्छ होइन स्याला पुग्न सकिन्छ कि सामा पुग्न सकिन्छ दामी मनास्लु देख्यो सही हो देवपाल स्याला आइपुग्यौँ स्याला यहीँ बस्ने आज आज भोपाल ठ्याक्कै मनास्लु देखिरहेछ दामी दामी यस्तो चाहिँ ठाउँ ठाउँमा हुन्छ क्या एउटा गाउँको गेट जस्तै हो क्या यो इन्ट्रान्स दामी सही आम्मा सुनसान के स्याला गाउँ चारैतिर हिमाल देखिरहेछ अति बबाल सबै ठिक छ नि भैयालाई तलाउँदै दिन तक्दा खाना खानु मन लागेन पछि म साथीहरू भन्छु थोरै त्यो खाएर हेर्न खाना याको सुकुटी बबाल मिठो मर्निङ गाइज फ्रम स्याला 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 खतरा बबाल ठाउँ रहेछ नि यार आम्मामा यस्तो दामी भ्यूहरू देखिरहेको छ यहाँबाट यसै म तल लगेर देखाउँछु